Hello everyone, welcome to my channel Dinesh Math Classes. आज पनि एउटा क्वेशन सल्भ गर्दैछौं. डिटरमाइन एक्सट्रीम भ्यालु भनेको पनि के हो त मैक्सिमा मिनिमा. ठीक छ. एक्सट्रीम भ्यालु भनेको पनि के हो मैक्सिमम और मिनिमम अफ द फंक्शन. यहाँ फंक्शन दिएको छ fxy x plus y plus 100 subject to the constraints y minus x greater than or equal to 1 अनि एउटा यहाँ छ र यहाँ छ. यसमा दुईटा छ है. one is less than or equal to x and x is less than or equal to 6. दुईटा छ यसमा कन्स्ट्रेन्ट. त टोटल 4 वटा कन्स्ट्रेन्ट छ. त्यसलाई यो त अब्जेक्टिभ फंक्सन र के रे यो म्याथमेटिकल फर्मुलेसन त दिएकै छ. वर्ड प्रब्लम भएको भए पहिला म्याथमेटिकल फर्मुलेसन गर्थ्यौं अनि त्यसपछि हामीले यसलाई सल्भ गर्थ्यौं. त्यहाँनिर सिधै हामी डाइरेक्ट के गर्ने हो त सल्भ गर्ने हो. ओके कसरी सल्भ गर्ने त एकदम सिम्पल. पहिला इनइक्वालिटीहरु के छ त इनइक्वालिटीहरु y minus x greater than or equal to 1 अनि यहाँबाट हामी के लेख्यौ त बाउन्ड्री लाइन के भइहाल्छ y minus x is equal to 1. ठीक छ. अनि यहाँबाट दुईटा प्वाइन्ट निकाल्छौं. x equal to 0 भयो भने x equal to 0 भयो भने y equal to के y equal to 1 र y is equal to 0 भयो भने x is equal to है x equal to y equal to 0 भयो भने x equal to -1. त्यहाँबाट दुईटा प्वाइन्ट आयो 0,1 र -1,0. ठीक छ. टेस्टिङ पोइन्ट 0 0 लियो भने के हुन्छ 0 - 0 यानी 0 ग्रेटर देन or equal to 1. यो के हो फल्स. यो त फल्स हो किनकि 0 1 भन्दा ठूलो हुन्छ हुँदैन. 0 1 सँग इक्वल हुन्छ हुँदैन. मतलब डज नॉट कंटेन ओरिजिन. द सोल्युसन डज नॉट कंटेन ओरिजिन. ठीक छ. अर्को इक्वालिटी के छ हाम्रो y minus x less than or equal to 4 है. y minus x less than or equal to 4. त यसको बाउन्ड्री लाइन के भयो y minus x is equal to 4. अनि यसमा हेर x 0 भयो भने y is equal to 4 र y 0 भयो भने x equal to -4. ठीक छ. यहाँ 0 राख त x equal to 0 y equal to 4 अनि y equal to 0 x equal to -4. टेस्टिङ पोइन्ट 0 0 राख्यो भने के आउँछ 0 - 0 0 is less than or equal to है 0 is less than or equal to 4. यो त ट्रू हो. This is true inequality. So contains origin. The solution containing origin. ठीक छ. अर्को रौ 1 less than or equal to x less than or equal to 6. यसमा दुईटा छ. 1 is less than or equal to x and x is less than or equal to 6. ठीक छ. 1 is less than or equal to x. यसलाई यसरी पनि लेख्न सक्छौ x is greater than or equal to 1. अनि यसको बाउन्ड्री लाइन के हुन्छ यसको बाउन्ड्री लाइन हुन्छ x equal to 1. मतलब यो के हो प्यारलल टु y एक्सिस. थाहा छ नि x आएको छ त्यहाँबाट प्यारलल टु y एक्सिस र x को भ्यालु 1 भन्दा ठूलो छ त राइट साइडमा. यसले दिने सोलुसन के हो त राइट क्लोज्ड हाफ प्लेन. अनि यहाँबाट के आउँछ x equal to 6. यो पनि के हो त प्यारलल टु y एक्सिस. x equal to 6 प्यारलल टु y एक्सिस. तर यो 6 भन्दा सानो छ मतलब लेफ्टमा लेफ्ट क्लोज्ड हाफ प्लेन. अब हामीसँग 4 वटा बाउन्ड्री लाइन छ. y minus x equal to 1 एउटा यो बाउन्ड्री लाइन एउटा यो बाउन्ड्री लाइन र एउटा यो बाउन्ड्री लाइन र एउटा यो बाउन्ड्री लाइन. ठीक छ नि. अब यो 4 वटा बाउन्ड्री लाइनलाई फिगरमा देखाउने सोलुसन आइहाल्छ. ओके यो फिगर अलि मिले थिएन. यो फिगरमा हेर यसमा स्केलिङ अलि मिलेन नमिलेर काटेको है. यो हेरौं x एक्सिसमा यो ओरिजिन हो 1 2 3 4 5 6 अनि यता 1 2 3 4 यता -1 -2 -3 -4 अनि x equal to यहाँ है x equal to 0 y equal to 1 यो पोइन्ट भयो 0,1 अनि y equal to 0 x equal to -1 यो पोइन्ट भयो -1,0 यसलाई जोइन गर्यो यो बाउन्ड्री लाइन आयो. अनि यो हाम्रो बाउन्ड्री लाइन कुन भयो त यो बाउन्ड्री लाइन भयो
y माइनस x इक्वल टू 1 के छ ओरिजिनलाई कन्टेन गर्दैन ओरिजिनलाई कन्टेन गर्दैन त्यही भएर यो माथितिर फर्किन्छ है यतातिर यो ओरिजिनलाई कन्टेन गर्दैन अर्को बाउन्ड्री लाइन हेरौं x इक्वल टू 0 y इक्वल टू 4 x इक्वल टू 0 y इक्वल टू 4 भनेपछि y एक्सिस मा 1 2 3 4 यो पोइन्ट हो है दिस पोइन्ट इज 0, 4 अनि y 0 x इक्वल टू -4 यो -1 -2 -3 -4 यो पोइन्ट हो यो पोइन्ट हाम्रो के हो त -4, 0 यसलाई जोइन गर्ने बाउन्ड्री लाइन आयो अनि यसले त फेरि ओरिजिनलाई कन्टेन गर्छ त यतातिर फर्किन्छ यो ओरिजिनलाई कन्टेन गर्छ यतातिर फर्क्यो ओरिजिनतिर यो ओरिजिनतिर आयो अनि यो चाहिँ ओरिजिनबाट टाढा गयो ठीक छ नि अनि यो बाउन्ड्री लाइनको इक्वेसन पनि लेखौं अर्को के छ x इक्वल टू 1 यहाँ छ x इक्वल टू 1 प्यारलल टू y एक्सिस प्यारलल टू y एक्सिस अनि यो के छ 1 भन्दा ठूलो छ त यो 1 हो भने 1 भन्दा ठूलो यतातिर हुन्छ नि हैन 1 भन्दा ठूलो यतातिर हुन्छ त यतातिर यो राइट साइडमा फर्कियो ओके अब के छ x इक्वल टू 6 यो पनि त प्यारलल टू y एक्सिस हो 1 2 3 4 5 6 यो लाइन यो अनि के छ 6 भन्दा सानो छ लेफ्ट साइड यो 6 हो 6 भन्दा सानो यतातिर हुन्छ यतातिर फर्काइदिउँ यो यतातिर आयो अब हामी हेरिरहेछौं फिगरमा क्लियरली कि यो पोर्सन जुन छ नि यो पोर्सन के हो त फिजिबल रिजन हो हेर चारवटै बाउन्ड्री लाइनले घेरेको छ यो बाउन्ड्री लाइन देखि यता छ हैन यसले के भनेको छ यतातिर एरो छ नि यतातिर छ यो बाउन्ड्री लाइन देखि यता छ हेर एरो यता फर्केको छ यो बाउन्ड्री लाइन देखि यतातिर छ तलतिर अनि यो बाउन्ड्री लाइन देखि माथितिर छ त यो जुन पोर्सन छ नि यो पोर्सन हाम्रो के हो त फिजिबल रिजन यसलाई अझै हामी के भन्न सक्छौं बाउन्डेड फिजिबल रिजन अब भर्टिसेसहरु के छन् त एउटा भर्टिसेस यहाँ छ यो A भनौं एउटा भर्टिसेस B एउटा भर्टिसेस C र एउटा भर्टिसेस D ठीक छ आखिर यो बाउन्ड्री लाइनले यसलाई काटेको ए पोइन्ट त हो नि यो भर्टिसेस अनि यो हो कन्भेक्स पोलिगन बाउन्डेड फिजिबल रिजन त एउटा भर्टिसेस एउटा भर्टेक्स यहाँ छ A मा एउटा B मा एउटा C मा एउटा चाहिँ D मा A को कोअर्डिनेट के होला त A को कोअर्डिनेट हामी डाइरेक्ट लेख्न सक्छौं हेर यो जुन बाउन्ड्री लाइन छ नि यो बाउन्ड्री लाइनमा x इक्वल टु के छ 1 हो यहाँबाट हेर x इक्वल टु 1 त x इक्वल टु 1 त छ यो x इक्वल टु 1 अनि y इक्वल टु कति त यो बाउन्ड्री लाइनको इक्वेसन हेर त यो बाउन्ड्री लाइनको इक्वेसन यहाँ छ त x इक्वल टु 1 भयो भने y इक्वल टु कति हुन्छ -1 र उता गएपछि +1 y इक्वल टु 2 आउँछ यो भयो 1, 2 एकदम सिम्पल छ है यो पोइन्ट कसको इन्टरसेक्सन हो यो बाउन्ड्री लाइन जहाँ x इक्वल टु 1 अनि यो बाउन्ड्री लाइन जहाँ y माइनस x इक्वल टु 1 त x इक्वल टु 1 त थाहा छ y को भ्यालु चाहियो त्यसमा 1 राख त -1 उता गएपछि +1 1 + 1 2 भयो अब यहाँनिर हो यहाँनिर यो बाउन्ड्री लाइनमा x को भ्यालु कति छ 6 है यहाँबाट पास भएको छ त यसको भ्यालु कति आयो 6 x को भ्यालु y कति त हेर त x को ठाउँमा 6 राख त -6 उता गएपछि +6 1 + 6 कति भयो त 7 यो b को भ्यालु 6,7 छ c पोइन्टमा हो c पोइन्टमा पनि त x को भ्यालु कति छ 6 छ है यो c पोइन्ट म यहाँनिर लेख्दै छु यो पोइन्टलाई यही लेखौं त 6 किन यहाँनिर x को भ्यालु 6 हो अब यो बाउन्ड्री लाइनको इक्वेसन छ y - x = 4 त x = यहाँ 6 भयो भने -6 उता गएपछि के हुन्छ 10 त 6,10 ठीक छ यहाँनिर हो यो बाउन्ड्री लाइनमा x को भ्यालु कति छ 1 त यो भयो 1 अनि y को भ्यालु चाहियो त यो बाउन्ड्री लाइनको इक्वेसन यहाँ छ x = 1 भयो भने -1 उता गएर के हुन्छ 5 हुन्छ त यो d पोइन्ट पनि आयो फेरि बुझाइ एकचोटी d को लागि यो बाउन्ड्री लाइनमा x = 1 छ त यो 1
र अब y चाहियो त यो बाउन्ड्री लाइन लिएर त y - x = 4 छ त x = 1 राखेपछि -1 उता गएपछि के हुन्छ 5 हुन्छ d कोअर्डिनेट्स भयो 1, 5 त हामीले के निकाल्यौ अहिलेसम्म भर्टिसेसहरु निकाल्यौ अब भर्टिसेस निकालेपछि हामीले म्याक्सिमम मिनिमम चेक गर्नु पर्यो त्यसको तल लेख्ने ठाउँ नभएर म यहाँ नेर लेख्छु है त ओके पहिलो भर्टेक्स के छ हाम्रो यहाँ नेर लेख्ने भर्टिसेस यसरी f = x + y + 100 ठीक छ यो ऑब्जेक्टिभ फंक्शन भयो x + y + 100 त पहिलो भर्टिसेस मा के आउँछ पहिलो भर्टिसेस के छ हाम्रो 1, 2 हैन त यहाँ निर a भर्टेक्स 1, 2 भयो भने f को भ्यालु कति त x को भ्यालु 1 y को भ्यालु 2 अनि प्लस 100 गरेर कति भयो 103 अनि b कोअर्डिनेट्स लेखौं 6, 7 है b को कोअर्डिनेट्स लेखौं 6, 7 त f को भ्यालु x भनेको 6 y भनेको 7 प्लस 100 गरेर कति आउँछ 7 + 6 13 113 अब c को कोअर्डिनेट्स के छ c को कोअर्डिनेट्स 6, त 6 c को कोअर्डिनेट्स मा 6, 10 थियो त f को भ्यालु कति आयो 116 है 6 + 10 + 100 अनि d को कोअर्डिनेट्स के छ हाम्रो 1, 5 ओके d को कोअर्डिनेट्स के छ 1, 5 त f को भ्यालु कति आयो 1 + 5 + 100 गरेर कति आयो 106 त यो भयो हाम्रो ऑब्जेक्टिभ फंक्शन को भ्यालुजहरु एट द भर्टिसेस अब यसमा म्याक्सिमम कुन हो त 116 इज द मैक्सिमम 116 इज द मैक्सिमम भ्यालु एन्ड मिनिमम भ्यालु के हो त मिनिमम भ्यालु भयो हाम्रो 103 त यहाँ निर आन्सर आफै लेख्ने देयरफोर के लेख्ने मैक्सिमम भ्यालु अफ f = 116 at x = कति at x = 6 y = 10 अनि यहाँ निर लेखे पनि हुन्छ मिनिमम भ्यालु भनेर त यो हाम्रो सोलुसन भयो यो क्वेशन को आई होप तिमीले बुझेको होला ऑब्जेक्टिभ फंक्शन कांस्टेंट दिएको थियो त यो इक्वालिटी लाई यसरी लेख्यौ फिगर ड्रा गर्नलाई यो फिगर भयो यसको तल चाहिँ लेख्नु पर्ने हो यो भर्टिसेस यो चाहिँ ऑब्जेक्टिभ फंक्शन को मैक्सिमम मिनिमम भ्यालु यो हो मैक्सिमम भ्यालु यो हो मिनिमम भ्यालु ओके अब कुरा नेक्स्ट क्वेशन छ कि अनबाउन्डेड फिजिबल रिजन आयो भने त्यहाँनिर मैक्सिमम वा मिनिमम भ्यालु कसरी निकाल्ने एउटा मैले क्वेशन लिएको छु हेर लामो छ क्वेशन तर इजी नै छ एकचोटि पढेर त केही पनि बुझ्दैन त 2-3 चोटि पढ्ने बुझिन्छ ओके म बुझाउने प्रयास गर्छु हेर अ डायटिशियन विशेस टु मिक्स टू टाइप्स अफ फूड इन सच अ वे दैट the vitamin contents of the mixture contains at least 8 units of vitamin A and 10 units of vitamin C मतलब एउटा डायटिशियन छ रे त्यो डाइटहरु बनाउने काम गर्छ नि त्यसलाई भन्छौं हामी डायटिशियन डायटिशियनले के गर्छ दुईटा टाइप्स को फूड लाई मिक्स गर्नु पर्ने रे हैन उले के गर्छ त मिक्स गर्छ दुई किसिमको फूड छ अनि के भनेको छ vitamin contents of the mixture contains at least 8 units of vitamin A मतलब त्यो मिक्सर मा कम से कम यहाँ एटलिस्ट को कुरा आएको छ यो भन्दा अगाडिको क्वेशनमा एट मोस्ट आउँथ्यो यहाँ निर एटलिस्ट 8 युनिट्स कसको हुनु पर्यो त भिटामिन ए को हुनु पर्यो है भिटामिन ए को कतिवटा युनिट हुनु पर्यो 8 युनिट्स त लेस देन हैन यहाँ निर ग्रेटर देन अर इक्वल टु 8 किनकि एटलिस्ट 8 कम्तीमा 8 युनिट्स त हुनै पर्यो यसको मतलब यो भन्दा बढी पनि हुन सक्छ त्यही भएर एटलिस्ट आयो भने के याद गर्ने ग्रेटर देन अर इक्वल टु र एट मोस्ट आयो भने के याद राख्ने लेस देन अर इक्वल टु त त्यो मिक्सर मा भिटामिन ए को कम से कम 8 युनिट्स हुनु पर्यो र भिटामिन सी को कम से कम कति युनिट्स हुनु पर्यो 10 हुनु पर्यो है भिटामिन सी को कतिवटा युनिट हुनु पर्यो कम से कम 10 त्यसपछि के भन्यो फूड फर्स्ट पहिलो फूड यहाँ माथि बनेको छ नि दुई टाइप को फूड छ रे त पहिलो फूड फर्स्ट contains 2 units per kg of vitamin A and 1 unit per kg of vitamin C यानी फूड 1 को लागि के छ
1 केजीमा 2 युनिट चाहियो भिटामिन ए र भिटामिन सी कति चाहियो त 1 युनिट। मतलब फुड 1 मा के कुरा चाहियो त फुड 1 को लागि पर केजी यानी 1 केजीमा भिटामिन ए चाहिँ 2 युनिट हुनु पर्यो र भिटामिन सी चाहिँ 1 युनिट हुनु पर्यो। ठीक छ, राम्रोसँग पढ बुझ्छौ। त्यसपछि के भन्यो, इट कस्ट्स Rs50 पर केजी टु प्रोड्युस फुड 1। फुड 1 लाई प्रोड्युस गर्नको लागि कति रुपैयाँ पर्छ रे? 50 रुपैयाँ कस्ट यति पर्छ फुड 1 तयार गर्दाखेरि। फुड 2 कन्टेन्स 1 युनिट पर केजी अफ भिटामिन ए। अब फुड 2 को बारेमा भन्यो, यो फुड 2 ले भिटामिन ए कति कन्टेन गर्छ र भिटामिन सी कति कन्टेन गर्छ। यहाँ भनेको छ भिटामिन ए चाहिँ 1 युनिट हुनु पर्यो पर केजीमा र भिटामिन सी चाहिँ 2 केजी हुनु पर्यो, सरी 2 युनिट्स हुनु पर्यो पर केजीमा। एन्ड इट कस्ट Rs70 पर केजी टु प्रोड्युस फुड 2 र फुड 2 लाई बनाउनको लागि कति कस्ट पर्छ त 70 Rs पर केजी। ठीक छ। अब क्वेशन के छ, फर्मुलेट दिस प्रब्लम एज अ एलपीपी टु मिनिमाइज द कस्ट अफ मिक्सचर दैट विल प्रोड्यूस द रिक्वायर्ड डाइट। यानी यहाँ मिनिमाइज यानी मिनिमम भ्यालु निकाल्नु छ कसको? कस्ट को। व्हाट इज द मिनिमम भ्यालु अफ कस्ट अफ अ मिक्सचर दैट विल प्रोड्यूस द रिक्वायर्ड डाइट। अल्सो फाइन्ड द मिनिमम कस्ट। अनि मिनिमम कस्ट पनि निकाल्ने। त यो त भयो हाम्रो वर्ड प्रब्लम अफ एलपीपी। अब यसलाई फर्मुलेट गर्नको लागि, यसलाई मैथमेटिकली फर्मुलेट गर्नको लागि मैले 4वटा स्टेप भनेको हो। यसमा डिसिजन भेरिएबल के हो त्यो आइडेन्टिफाई गर्नु पर्यो, अब्जेक्टिभ फंक्शनलाई आइडेन्टिफाई गर्नु पर्यो, अनि अब्जेक्टिभ फंक्शन कुन टाइपको छ, म्याक्सिमम कि मिनिमम, त क्वेशन हेरेर थाहा छ यहाँनिर मिनिमम छ। त्यसपछि हामी कन्स्ट्रेन्ट्सलाई के गर्छौं त आइडेन्टिफाई गर्छौं। त यो क्वेशन मैले बुझेर एउटा टेबल बनाएको छु। यो टेबल तिमीले पनि बुझेर राम्रोसँग, जस्तै भिटामिन ए, भिटामिन बी र कस्ट, फुड 1, फुड 2 र मिनिमम रिक्वायरमेन्ट। हेर फुड 1 तयार गर्नको लागि भिटामिन ए कति युनिट चाहियो रे? यहाँ फुड 1 कन्टेन्स 2 युनिट्स अफ भिटामिन ए। फुड 1 ले भिटामिन ए को 2 युनिट्स कन्टेन गर्छ र फुड 1 ले भिटामिन सी को, यो बी हैन सी, भिटामिन सी को कति युनिट त 1 युनिट। त्यसैगरी फुड 2 ले यहाँ लेको छ फुड 2 कन्टेन्स 1 युनिट अफ भिटामिन ए को 1 युनिट र भिटामिन सी को चाहिँ 2 युनिट्स। यसको मिनिमम रिक्वायरमेन्ट कति छ त? कसको मिनिमम रिक्वायरमेन्ट? भिटामिन ए को। हेर न, भिटामिन ए को एटलिस्ट 8 भनेको यहाँ के लेख्ने? ग्रेटर देन अर इक्वल टु 8। र भिटामिन सी को मिनिमम रिक्वायरमेन्ट कति छ त? 10, ग्रेटर देन इक्वल टु 10। यानी भिटामिन ए 8 युनिट भन्दा बढी, 8 युनिट भन्दा कम हुन सक्दैन। एटलिस्ट 8 हो, कम से कम 8 युनिट्स त हुनै पर्यो है। भिटामिन ए जुन छ नि त्यसको टोटल युनिट्स कम से कम 8 हुनु पर्यो। 8 वा 8 भन्दा बढी होस्, कम चाहिँ हुन सक्दैन। भिटामिन सी को कति छ त? 10 अथवा 10 भन्दा ठुलो, 10 भन्दा कम हुन सक्दैन। कस्ट हेरौँ, भिटामिन फुड 1 तयार गर्नको लागि कति रुपैयाँ पर्छ त? 50 रुपैयाँ र फुड 2 को लागि कति रुपैयाँ छ यहाँ? 70। अनि हामीलाई यो के चाहियो त? मिनिमम भ्यालु अफ कस्ट। व्हाट इज द मिनिमम भ्यालु अफ कस्ट? त्यहाँनिर अब हामीले डिसिजन भेरिएबल सेपरेट गर्नु पर्यो। त यहाँ क्वेशन क्लियर छ, हाम्रो डिसिजन भेरिएबल के भइहाल्छ? फुड 1 र फुड 2, किनकि यहाँ कस्ट भनेको त फुड 1 र फुड 2 को पर्छ। त हामीले यहाँ के लेट गर्ने? लेट x इक्वल टु अमाउन्ट अफ फुड 1 इन केजी। ओके, तो यो भयो x इक्वल टु अमाउन्ट अफ फुड फर्स्ट र y इक्वल टु अमाउन्ट अफ फुड सेकेन्ड। अब हामीले के लेख्नु पर्यो? अब्जेक्टिभ फंक्सन। हेर है, अब्जेक्टिभ फंक्सन कसरी लेख्ने त? एकदम सिम्पल, हिजो पनि गरेको हो। अब्जेक्टिभ फंक्सन f इक्वल टु, हेरौँ है, 1 केजी फुड 1 को लागि, 1 केजी फुड 1 को लागि कति प्रफिट छ? हेर है, 50 रुपीज छ नि, 50 रुपीज। त x केजी मा कति भयो? 50 इन्टु x। अनि 1 केजी फुड 2 को लागि कति पर्छ त? 70 कस्ट। के यहाँ f भनेको कस्ट बुझ्ने, हामीले यसको मिनिमम चाहियो। सरी, अब्जेक्टिभ फंक्सन इज यहाँनिर के लेख्ने? मिनिमम, min है। मिनिमम भनेपछि मिनिमाइज गर्नु पर्यो। त मिनिमम f इक्वल टु 50x
अनि 70 इन्टु वाई। राम्रोसँग बुझ। 1 केजी फुड 1 को लागि, फुड 1 को 1 केजी को लागि 50 रुपैयाँ पर्छ। त हामीले फुड 1 त x केजी लिएका छौं त 50 इन्टु x। अनि 1 केजी फुड 2 को लागि 70 रुपैयाँ छ त हामीले y केजी फुड 2 लिएका छौं त 70 इन्टु y। यो ऑब्जेक्टिभ फंक्शन इज मिनिमाइज f इक्वल टु यति सब्जेक्ट टु। अब के लेख्नु पर्यो? कन्स्ट्रेन्ट सब्जेक्ट टु। यहीबाट थाहा हुन्छ फुड ए कम्तीमा 8 युनिट हुनु पर्यो त। हेर यसरी बुझौं। यहाँ भनेको छ 1 केजी मा 2 युनिट्स भिटामिन ए चाहियो त फुड 1 त x केजी छ त x केजी मा के हुन्छ 2 इन्टु x युनिट र फुड 2 मा भिटामिन को चाहियो 1 युनिट। त फुड 1 को लागि हामीले x केजी मानेको छौं त 2x र फुड 2 को लागि हामी के मानेको छौं y केजी। यहाँनिर के भयो y भयो। फेरि बुझ राम्रोसँग। यहाँ भनेको छ कि फुड 1 को लागि 1 केजी मा 2 युनिट्स भिटामिन ए चाहियो। ठीक छ, 2 युनिट्स भिटामिन ए चाहियो र फुड 2 को लागि पर केजी मा कति भिटामिन ए चाहियो त 1 युनिट। त हेर फुड 1 भनेको x केजी हो त 2 इन्टु x आयो। फुड 2 भनेको त y केजी हो त 1 इन्टु y भनेको 2x प्लस y भयो। अनि टोटल भिटामिन ए कति हुनु पर्यो त ग्रेटर देन अर इक्वल टु 8। यहाँ के लेख्ने ग्रेटर देन अर इक्वल टु 8। त्यसैगरी यहाँबाट लिने अब 1 इन्टु x 2 इन्टु y। 1 इन्टु x भनेपछि x अनि 2 इन्टु y 2y ग्रेटर देन अर इक्वल टु 10। क्लियर छ नि? फेरि बुझौँ एकचोटी यो कसरी आयो त। हेर फुड 1 हरेक केजी मा 2 युनिट भिटामिन ए चाहियो त x केजी मा कति 2x। फुड 2 हरेक केजी मा भिटामिन ए कति चाहियो 1 युनिट त फुड 2 मा त y केजी हो त 1 इन्टु y। अनि टोटल भिटामिन ए कति हुनु पर्यो ग्रेटर देन इक्वल टु 8 त यो आयो। अनि भिटामिन सेकेन्ड केस भिटामिन सी को कति छ 10 हैन एटलिस्ट 10। त हेर फुड 1 को लागि 1 केजी मा 1 युनिट भिटामिन सी चाहियो त x केजी मा कति x इन्टु 1। ओके। अनि फुड 2 को लागि हरेक केजी मा भिटामिन सी कति चाहियो 2 युनिट त फुड 2 भनेको y केजी त y केजी मा कति भयो 2 इन्टु y। त सिम्पल। यसलाई x ले मल्टिप्लाई गर्ने यसलाई y ले मल्टिप्लाई गर्ने ग्रेटर देन इक्वल टु 8। यसलाई x ले मल्टिप्लाई गर्ने यसलाई y ले मल्टिप्लाई गर्ने ग्रेटर देन इक्वल टु 10। अनि यो इक्वालिटी त सिटैमा लेख्छौं हामी x ग्रेटर देन अर इक्वल टु 0 y ग्रेटर देन इक्वल टु 0। यो किनकि x के हो नेगेटिभ हुन सक्दैन। किन x त अमाउन्ट हो नि। अमाउन्ट 1 केजी होला 0 केजी होला 2 केजी होला हैन 1.5 केजी होला। त्यसैले x इज अलवेज ग्रेटर देन इक्वल टु 0 y इज अलवेज ग्रेटर देन इक्वल टु 0। त आई थिंक तिमीहरूले यो बुझेको होला। यो वर्ड्स प्रब्लम थियो। यसलाई हामी एउटा टेबल बनायौं बुझ्नको लागि र यहाँबाट यसलाई म्याथमेटिकल फर्मुलेट गर्यौं। ठीक छ, अब्जेक्टिभ फंक्शन यो आयो र यो इनइक्वालिटी। अब यसपछि सल्भ गर्दा गरिहाल्छु। यसपछि एकदम म सर्टकटमा सल्भ गर्छु है त, डिटेलमा जान्न। पहिलो इनइक्वालिटी के छ हाम्रो 2x प्लस y ग्रेटर देन इक्वल टु 8। यहाँबाट बाउन्ड्री लाइन के आयो 2x प्लस y इज इक्वल टु 8। यहाँबाट पॉइंट फटाफट निकालौं x इक्वल टु 0 त y इज इक्वल टु 8 y इक्वल टु 0 त x इक्वल टु y 0 भयो भने 2x इक्वल टु 8 x इक्वल टु 4। ठीक छ। अनि टेस्टिङ पोइन्ट 0 0 राख्यो भने यो कति आउँछ 0 इज ग्रेटर देन इक्वल टु 8। यो के हो त फल्स हो। सो डज नट कन्टेन ओरिजिन। अर्को इनइक्वालिटी के थियो हाम्रो x प्लस अर्को इनइक्वालिटी x प्लस 2y ग्रेटर देन इक्वल टु 10। यहाँबाट बाउन्ड्री लाइन के आयो x प्लस 2y इक्वल टु 10। x को भ्यालु 0 भयो भने y को भ्यालु आउँछ 5 है। x 0 त y इक्वल टु 10/2 5। अनि y 0 भयो भने x इक्वल टु 10। अनि टेस्टिङ पोइन्ट 0 0 राख्यो भने 0 ग्रेटर देन इक्वल टु 10। यो पनि के हो त फल्स हो। यो पनि के हो फल्स हो। त ओरिजिन द सोल्युसन डज नट कन्टेन ओरिजिन। अब यसको लागि फिगर हेरौं। ओके, तो यहाँ हेरौं x एक्सिस y एक्सिस। पहिलो के छ x इक्वल टु 0 y इक्वल टु 8। तो 1 2 3 4 5 6 7 8 यो पॉइंट के भयो हाम्रो 0,8। ठीक छ नि। त्यसपछि अर्को y इक्वल टु 0 x इक्वल टु 4 1 2 3 4 यो पॉइंट
यो पोइन्ट हाम्रो 4,0 लाई जोइन गरिदिउँ आइहाल्छ बाउन्ड्री लाइन आयो एउटा अनि ओरिजिनलाई कन्टेन गर्दैन ओरिजिनबाट टाढा गयो यसरी हेर है यसरी ठीक छ अर्को x = 0 y = 5 1 2 3 4 5 y = 5 भनेको छ त यो पोइन्ट भयो 0,5 ठीक छ x = 0 y = 5 अनि y = 0 x = 10 त 1 2 3 4 5 6 7 8 9 10 यो पोइन्ट हाम्रो के हो त 10,0 अनि यसलाई जोइन गरौँ अर्को बाउन्ड्री लाइन आयो हैन यो पनि ओरिजिनलाई कन्टेन गर्दैन टाढा गयो हेर यसरी ठीक छ अनि x पोजिटिभ यतातिर राइट साइडमा x पोजिटिभ थाहै छ राइट साइडमा हुन्छ पोजिटिभ y पोजिटिभ अपवर्ड माथितिर अझै यता बढाइदिउँ ठीक छ अब भनौँ कि अब हाम्रो फिजिबल रिजन कुन हो त हेर यो रिजन हुन सक्दैन किन यो बाउन्ड्री लाइनदेखि यता जाने हो नि त यो रिजन हुन सक्दैन यो पनि हुन सक्दैन किन यो रिजन यसको लागि त भयो तर यसको लागि त यतातिर भन्छ नि यो माथि हो हेर यहाँदेखि यहाँसम्म एक्स माथि एक्स पोजिटिभ र यता पनि के हो त वाइ पोजिटिभ त यो सबै के हो त हाम्रो फिजिबल रिजन यो अनबाउन्डेड फिजिबल रिजन अब भर्टिसेसमा जाउँ एउटा भर्टिसेस त यहाँनिर छ है यो ए भयो यो ए मानौँ यो भर्टिसेस भयो बी अब यसको कोअर्डिनेट चाहियो त सल्भ गर्नु पर्यो यो बाउन्ड्री लाइन र यो बाउन्ड्री लाइन सल्भ गर्नु पर्यो ओके त बाउन्ड्री लाइनको इक्वेसन पहिला लेखौँ 2x + y = 8 अनि यो दुईटा बाउन्ड्री लाइनलाई सल्भ गर्यो भने यो पोइन्ट आउँछ यो ए र बी अनि एउटा भर्टिसेस यहाँ छ यो त हुन सक्दैन है फिजिबल रिजनलाई यताबाट घेरेको छ यो हो सी त ए थाहा छ सी थाहा छ बी थाहा छैन सल्भ गर्नु पर्यो तर यसलाई सल्भ गर्नको लागि म यहाँनिर देखाउँछु हेर 2x + y = एउटा 8 छ 2x + y = 8 एउटा के छ x + 2y = 10 एउटा के छ x + 2y = 10 यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ त 2 ले मल्टिप्लाई गर्यो भने 2x + 4y = यो भयो 20 ठीक छ 2 ले मल्टिप्लाई गर्दाखेरि 2x + यो 4y = 20 अनि माइनस गरिदियो भने यो क्यान्सल हुन्छ कति आउँछ -3y आउँछ अनि यो कति आउँछ त -12 त यहाँबाट y को भ्यालु आयो हाम्रो कति त 4 आयो अनि y = 4 भयो भने x = कति आउँछ त यहाँबाट y = 4 8 - 4 4 अनि डिवाइड बाइ 2 x को भ्यालु 2 आयो त यो जुन हाम्रो पोइन्ट छ नि यो पोइन्ट हाम्रो भयो 2,4 अनि यो पोइन्ट थाहै छ 0,8 त यो भर्टिसेस निकाल्यौं ठीक छ भर्टिसेस आयो अब म्याक्सिमम मिनिमम चेक गर्नु पर्यो त म्याक्सिमम मिनिमम फटाफट चेक गरिहालौं ओके त यो फिगर भयो हाम्रो फिगर बुझेको होला यो हेर भर्टिसेस यतातिर चाहिँ अब्जेक्टिभ फंक्सन त भर्टिसेसमा 10,0 त x को भ्यालु 10 y को भ्यालु 0 त कति आयो यो 500 b को लागि 2,4 x = 2 y = 4 त मल्टिप्लाई गर यो 15 * 200 भयो 70 * 4 कति भयो 280 र जोड्दाखेरि कति हुन्छ 380 c को कोअर्डिनेट 0,8 त x को भ्यालु 0 y को भ्यालु 8 गर्दा कति आयो 560 त्यहाँ हेरिराछौ यो हो हाम्रो मिनिमम भ्यालु 380 के भयो मिनिमम भ्यालु तर जब यो अनबाउन्डेड फिजिबल रिजन हुन्छ त त्यसमा पहिलो कुरा त म्याक्सिमम भ्यालु कहिले पनि आउँदैन किनकि यता त इन्फिनिटी सम्म जान्छ नि त यतातिर इन्फिनिटी सम्म जान्छ त्यसमा म्याक्सिमम भ्यालु एक्जिस्ट हुँदैन मिनिमम भ्यालु एक्जिस्ट हुन्छ तर यहाँनिर हामीले कन्फर्म गर्नुपर्छ कि यो भ्यालु मिनिमम भ्यालु हो कि होइन कसरी कन्फर्म गर्ने यो भ्यालु मिनिमम भ्यालु भएको हैन यसमा एउटा यो एक्स्ट्रा कुरा छ जुन बाउन्डेड रिजनमा हुन्थेन त्यही भएर त म यो क्वेशन गर्दै छु है धेरै पनि बुकहरुमा त यतिकै गएर छोड्दिएको हुन्छ यो मिनिमम भ्यालु भनेर त हैन यसलाई भेरिफिकेसन गर्ने कसरी भेरिफिकेसन गर्ने त्यसको लागि एउटा आइडिया छ हेर अब जुन अब्जेक्टिभ फंक्सन छ 50x + 70y
50x + 70y र यसको मिनिमम भ्यालु हामीले कति निकालेका छौं 380। अब हामीले यसको फिगर ड्रा गर्ने। ओके रफ मारौँ। र लेख्न त यहीँनिर हो हैन, ठाउँ नपुगेर म यहाँ लेख्दै छु है। के लेख्ने? ठाउँ नपुगेर म यहाँ लेख्दै छु। ऑब्जेक्टिव फंक्शन 50x + 70y छ हैन, अनि यसको मिनिमम भ्यालु कति छ 380। अब हामीले यसको ग्राफ ड्रा गर्ने लेस देन 380 को है, यसको ग्राफ ड्रा गर्छौं। यदि यसको ग्राफले, यदि यसको सोलुसनले, सुन है राम्रोसँग, यसको सोलुसनले यो बाउन्डेड रिजनलाई कन्टेन गर्यो भने अथवा बाउन्डेड रिजनको केही पोइन्टहरु कमन आयो भने यो मिनिमम सोलुसन हुँदैन, यो मिनिमम भ्यालु हुनै सक्दैन। ठीक छ? यदि यसको फिगर ड्रा गर्दा यदि यसको रिजनले यो फिजिबल रिजनलाई इंटरसेक्ट गर्यो भने अथवा यो फिजिबल रिजनको केही पोइन्टहरु कन्टेन गर्यो भने मिनिमम भ्यालु हुँदैन, यो मिनिमम भ्यालु हुँदैन। कुन हुन्छ थाहा छैन। तर यदि यसको रिजनले यो फिजिबल रिजनलाई इंटरसेक्ट गरेन अथवा यो रिजनको कुनै पनि पोइन्टलाई कन्टेन गरेन, त्यतिखेर यो नै के हुन्छ त हाम्रो मिनिमम भ्यालु हुन्छ। त लेख्ने आइडिया के हो यसको लागि? लेखौं एकछिन। ओके, नाउ यसपछि है, नाउ वी ड्रा द ग्राफ अफ 50x + 70y। 50x + 70y के थियो हाम्रो ऑब्जेक्टिभ फंक्शन थियो है, गरे हेर्ने। अनि लेस देन 380, यहाँ इक्वल टु को साइन दिने हैन, स्ट्रिक्टली लेस देन 380। अनि 0 0 0 क्यान्सल गर्दियो भने 5x + 7y इज लेस देन 38। यसको फिगर हेरौं, यसै फिगरमा देखाउने हो। त फिगर ड्रा गर्न केही पनि गाह्रो छैन, डाइरेक्ट देख्ने है। x = 0 भयो भने, x = 0 भयो भने कति आउँछ 38/7 है, 38/7। र y = 0 भयो भने, y = 0 भयो भने x = आउँछ 38/5। 5x + 7y = 38। त x = 0, y = कति 38/7 गरेर 5.4, y = 0, त x = कति y 0 भयो भने 38/5 7.6। अब हेर यो फिगरमा y को भ्यालु 5.4, यहाँनिर छ 5, यो छ 6, ठ्याक्कै बीचमा भनौं, अलिकति तल यो पोइन्ट हो हाम्रो 5.4। अनि x = 7.6, यो 1 2 3 4 5 6 7, यो 7.6। त यो डटेड लाइनले किन देखाइएको छ? किनकि यसमा इक्वल टु को साइन छैन, यहाँनिर इक्वल टु को साइन छैन। अनि टेस्टिङ पोइन्ट 0 0 राख्यो भने के हुन्छ? टेस्टिङ पोइन्ट 0 0 राख्यो भने 0 लेस देन 380 आउँछ हैन, मतलब ओरिजिन तिर जान्छ, ओरिजिनलाई कन्टेन गर्छ। यो सही कुरा हो। हेर ओरिजिन तिर कन्टेन गरेको छ, ओरिजिन तिर फर्काइएको छ हेर है यो। त यो जुन बाउन्डेड लाइन छ डटेड लाइन, यसको इक्वेसन मैले यहाँ लेखेको छु, यो इक्वल टु 5x + 70y = 380। अब फिगरबाट क्लियर छ कि यो बाउन्डेड लाइन छोडेर जुन यताको पोइन्टहरु छ नि, यसको लागि त यताको पोइन्टहरु छ, यताको पोइन्टहरु छ। के यो रिजनमा यसको कुनै पनि पोइन्ट कन्टेन भयो त? यो जुन इनइक्वालिटी छ, यो इनइक्वालिटीको रिजनले के यसको कुनै पनि पोइन्टलाई कन्टेन गर्यो? गरेन है, गरेन। अब कसैले भन्ला सर यो पोइन्ट त पर्छ नि, होइन, यो डटेड लाइन हो, यो डटेड लाइन को पोइन्ट हो, र डटेड लाइन को पोइन्ट यसको सोलुसनमा पर्दैन। ठीक छ? त यहाँबाट क्लियर छ कि यो जुन यसको जुन रिजन छ, यसको कुनै पनि पोइन्टलाई कन्टेन गरेन, त्यसैले यो नै वास्तवमा के हो त मिनिमम भ्यालु हो। कन्टेन गरेको भए हामी के लेख्थ्यौं? देयर इज नो मिनिमम भ्यालु। त यसपछि कन्क्लुजनमा के लेख्ने? सिन्स, सुनेर लेख है आफै, सिन्स द ग्राफ अफ इनइक्वालिटी 5x + 7y less than 38 does not contain any point of the feasible region, so 380, right? So 380 is the minimum value of the cost when x = 2, y = 4, and that's all. त यो क्वेशनमा अलि धेरै टाइम लाग्यो किनकि एउटा अनबाउन्डेड फिजिबल रिजन को केस हो।
र धेरैजनाको बुकहरुमा चाहिँ यो पार्ट देखाइएको हुँदैन, तर वास्तवमा यो पार्ट हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ, यहाँ हेर्दाखेरि त मिनिमम भ्यालु त आउँछ, तर यसको ग्राफ ड्रा गर्दाखेरि यतातिर गइदिन्छ। यतातिर गयो भने त यहाँ त थुप्रो पोइन्टहरु भयो, त्यसपछि त थाहै हुँदैन कुन पोइन्टमा मिनिमम भ्यालु छ। त्यही भएर यो भेरिफाई गर्न एकदम जरुरी छ है। ओके, अब यो टपिक हाम्रो सकियो। यसपछिको क्लासमा हामीले सुरु गर्छौं एकदम मोस्ट इम्पोर्टेन्ट टपिक सिम्प्लेक्स मेथड। त्यहाँबाट फाइनल एक्जाममा थाहै छ 6 मार्कको क्वेशन आउँछ। ओके, बाइ, द्याट्स अल।